आजको विशेष हाम्रो वचनको टपिक छ थ्याङ्क्स गिभिङ, धन्यवाद ज्ञापन। यो एकदमै इम्पोर्टेन्ट कुरा हो, थ्याङ्क्स गिभिङ इन क्रिस्चियन सोसाइटी। क्रिस्चियन समाजभित्र थ्याङ्क्स गिभिङ शब्द चाहिँ एकदमै महत्त्वपूर्ण राख्छ। त्यही कारण आज तपाईँ र मेरो जिब्रोमा हमेसा थ्याङ्क्स रहनुपर्छ, धन्यवाद भन्ने चाहिँ हामी भित्र हुनुपर्छ। हालेलुया। परमेश्वर यो धन्यवाद भनेपछि चाहिँ हामीले बुझ्छौँ कि इट्स अ वर्शिप, यो चाहिँ आराधना हो। धन्यवाद चाहिँ इट्स अ वर्शिप हो, यो आराधना हो। अनि त्यसले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण छ। हालेलुया। धन्यवाद ज्ञापन चाहिँ के छ अरे, इट्स एकदमै महत्त्वपूर्ण छ। यहाँ यसो भन्छ, बाई थ्याङ्क्स गिभिङ वी एक्नोलेज गड्स गुडनेस भन्छ। धन्यवाद आज हामीले सिकिरहेको छोटो समयमा सानो कुरो अनि ठुलो कुरा हुँदा चाहिँ अहिले त्यो चाहिँ हो थ्याङ्क्स गिभिङ। थ्याङ्क्स गिभिङले चाहिँ के गर्दो रहेछ भन्दाखेरि परमेश्वरको के गर्छ अरे, राम्रो कुराको वर्णन गर्ने काम गर्दछ। त्यसले गर्दाखेरि तपाईँ र मेरो हमेसा जिब्रोमा मुखमा धन्यवाद ज्ञापन हुन जरुरी पर्छ। हालेलुया। हालेलुया। त्यही कारण तपाईँ र मेरो मुखमा हमेसा के हुनुपर्छ अरे, धन्यवाद, थ्याङ्क यू। धन्यवाद भन्ने कुरो चाहिँ ठुलो कुरा हो। हालेलुया। अनि परमेश्वरलाई चाहिँ हामी धन्यवाद किन दिन्छौँ भन्दाखेरि उहाँको के अरे गुडनेस, राम्रो कामहरूको लागि तपाईँ र मैले प्रभुलाई धन्यवाद कसरी दिने, परमेश्वरलाई केमा दिने धन्यवाद भन्दाखेरि आज तपाईँलाई परमेश्वरले बनाउनु भएकोमा प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँलाई सुन्दर बनाउनु भएको छ, सुन्दर बनाउनु भएको छ, हेरौँ लाग्ने बनाउनु भएको छ, धन्यवाद दिनुहोस्। तपाईँले दुईटै आँखाले देख्नुहुन्छ, प्रभुलाई धन्यवाद दिनुहोस्। कसैको त एउटै आँखा मात्रै छ, तपाईँको दुईटा हात छ, जसले दुईटा हातले काम गर्छ, कतिले एउटा हातले मात्रै काम गर्छ, प्रभुलाई धन्यवाद दिनुहोस्। हालेलुया। एभ्रिवेयर जहाँ पनि तपाईँ र मैले प्रभुलाई धन्यवाद दिन सक्छौँ। हालेलुया। आजको टपिक्स चाहिँ छ हाम्रो धन्यवाद, थ्याङ्क्स गिभिङ, थ्याङ्क्सनेस। परमेश्वरलाई तपाईँलाई धन्यवाद दिनुपर्छ। तपाईँको बारी बिरुवालाई धन्यवाद दिनुहोस्। टी गार्डनमा हुनेले टी गार्डनको लागि धन्यवाद दिनुहोस्, किन भन्दाखेरि चियापत्ती नभएको भए टी गार्डनमा पनि के हुन्थ्यो, अर्निङ थिएन त। उहिले ब्रिटिसको पावरमा उहाँले टी प्लान्टिङ गरेको कारणले अहिले होइन कमसेकम पनि चियापत्ती टिपेर बेचेर त्यसलाई खाना खाने काम, घर उतार गर्ने काम गरिरहेको छ। धन्यवाद दिनुहोस् टी गार्डनकोले। बस्तीकोहरूले पनि धन्यवाद दिनुहोस्, जग्गा जमिन प्रभुले जुटाइदिनु भयो, तपाईँको मण्डलीको लागि धन्यवाद दिनुहोस्। तपाईँलाई प्रभुले जीवन दिनुभएको छ। आमेन। तपाईँको बाटो यसो हुँदै थियो भने अब यसो गरेर प्रभुले, अँधेरोतिर थियो भने अब उज्यालोतिर प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभुलाई हर प्रभु धन्यवाद। सोच्नुहोस्, म जब बोल्दै गर्दाखेरि तपाईँले प्रभुलाई धन्यवाद दिने बाटो कुन छ। हालेलुया। त्यसले गर्दा धन्यवाद चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामी एकपल्ट यसो हिब्रू 12:28 हेरिदिउँ न। हिब्रू 12:28 के लेखेको रहेछ हेर्नुहोस् त त्यहाँ। यसकारण हल्लाउनै नसक्ने राज्य पाएकोमा हामी कृतज्ञ हौ, त्यसैले हामी भक्ति र भयसाथ परमप्रभुलाई ग्रहण योग्य हुने आराधना चढाउँ। हामी परमेश्वरलाई आराधना दिन्छौँ, हामी प्रभुलाई धन्यवाद। मैले भने थ्याङ्क्स गिभिङ इज अ वर्शिप। धन्यवाद एउटा आराधना हो। तपाईँले जति धन्यवाद प्रभुलाई दिनुहुन्छ त्यो तपाईँले आराधना गरिरहेको हुन्छ परमेश्वरलाई। आमेन। हालेलुया। तपाईँले धन्यवाद दिनु भनेको त प्रभुलाई आराधना गर्नु। यहाँ भन्दैछ हल्लाउनै नसक्ने राज्य यहाँ परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। हल्लाउनै नसक्ने राज्य पाएको हामी कृतज्ञ हौ, हामी धन्य हौ। परमेश्वरले हामीलाई यस्तो राज्य दिनुभएको छ जुन राज्य हल्लाउन सक्दैन। त्यसको लागि हामी प्रभुलाई धन्यवाद दिउँ भन्दैछ हिब्रूमा। हालेलुया। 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 टु ह्याभ ग्रेस, यहाँ लेखेको छ एउटा भनाइ छ, टु ह्याभ ग्रेस इज टु से थ्याङ्क यू।
यदि तपाईँले अनुग्रह चाहनुहुन्छ, तपाईँले अनुग्रह चाहनुहुन्छ भने के गर्नुहोस् अरे? गिभ थ्याङ्क्स टु द लर्ड। हालेलुया, हालेलुया। तपाईँले प्रभुलाई धन्यवाद। तपाईँ रुँदा होस्, खुसी हुँदा होस्, दुःख हुँदा होस्, सुख हुँदा होस्, मर्नु आँट्दा होस् या जिउँदा होस्, तपाईँको प्रशस्त होस् या अपुग्तामा होस्, प्रभुलाई जब तपाईँले धन्यवाद दिनुहुन्छ भने नि परमेश्वरको अनुग्रह तपाईँमाथि सधैँ बनिरहन्छ। परमेश्वरको अनुग्रह जो माथि प्रशस्त छ उसको लागि सानो सानो अप्टिकल सानो कुरो, सानो सानो दुख्ने कुराहरू केही पनि होइन, किन परमेश्वरको अनुग्रह उमाथि प्रशस्त छ। हालेलुया। टु ह्याभ ग्रेस इज टु ह्याभ थ्याङ्क्सफुलनेस। ग्रेस बनिरहनुको लागि चाहिँ के अरे? थ्याङ्कफुलनेस हुन जरुरी छ। धन्यवादी हुनु। एउटा चाहिँ धन्यवाद दिनु र अर्को चाहिँ धन्यवादी हुनु। बुझ्नुहुँदैछ? दुईटा डिफ्रेन्ट छ अलिकति। पहिला सुरुमा चाहिँ हाम्रो अनुग्रह हामीमाथि परमेश्वरको बनिरहनु, धन्यवाद दिनु। अब चाहिँ अनुग्रह बनिरहनु हो भने धन्यवादी हुनु। दुईटा कुरो। एउटा धन्यवाद दिइरहनु भनेपछि अर्को चाहिँ धन्यवादी बनिनु। भन्नुहोस् त, पहिलो कुरो चाहिँ धन्यवाद दिनु, दोस्रो कुरो चाहिँ धन्यवादी हुनु। धन्यवाद। परमेश्वरले तपाईलाई मुक्ति दिएको छ, सबैभन्दा ठुलो कुरो तपाईँ र मलाई जीवन दिएको छ। आमेन। तपाईँ र मलाई मृत्युबाट जीवनमा लानु भएको छ। तर कोही बेला हामी अलिकति मण्डलीको पनि के हुँदा ख्याचाकुचुक हुँदाखेरि मण्डली छोड्ने, आज ब्ल्याकमेल गर्ने, मण्डलीलाई पस्सै मन दुखाउने, अनि त्यस्तो मान्छेले प्रभुलाई धन्यवाद कसरी दिन्छ? याद गर्नुहोस्, धन्यवादी हुन सिक्नुपर्छ। तपाईँले मान्छेको भनाइ, मान्छेको अर्काको कुरा गराइले तपाईँ प्रभुलाई धन्यवाद, तपाईँ प्रभुमा धन्यवादी हुनु छोड्नुभयो भने नि अनुग्रह तपाईँबाट हटिन्छ। अनि तपाईँबाट अनुग्रह जब हटिन्छ नि तपाईँ मर्नुहुन्छ। मर्नु भनेको बुझ्नुहुन्छ? नर्कमा जानुहुन्छ भने। दोस्रो मृत्यु पनि तपाईँले पाउनुहुन्छ। पहिलो मृत्यु शरीरमा त मर्नै पर्छ, दोस्रो मृत्यु आत्मामा पनि मर्नुपर्छ। किनभने अनुग्रह हटिनु भनेको नै यीशु हटिनु हो नि त। अनुग्रह नै यीशु हो नि त। अनि यीशु तपाईँको जीवनमा छैन भने तपाईँ मर्नुहुन्छ। त्यसले गर्दा प्रिय तपाईँ धन्यवादी हुनुहोस्। आमेन, आमेन, हालेलुया, हालेलुया। धन्यवादी दिनुहोस्, धन्यवाद दिनु सिक्नुहोस्, धन्यवादी हुनु पनि सिक्नुपर्छ। दुईटा कुरो जब तपाईँ भन्छ अनुग्रहमा रहिरहन्छ। We cannot have grace without giving thanks. हामीमा अनुग्रह हुँदैन जबसम्म हामी के गर्दैनौँ? धन्यवादी हुँदैनौँ या धन्यवाद दिँदैनौँ। कलासी 3:15-17 हेरिदिनुहोस् त। कलासी 3:15-17 यहाँ लेख्छ, ख्रिस्टको शक्तिले हामी हरेकका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटा शरीरमा बोलाएको थियौ। तिमीहरू धन्यवादी हौ। कलासीको मण्डलीलाई पावलले पत्र लेख्दैछ कलासीको मण्डलीलाई। इट्स मिन धन्यवाद गर। अर्डर God's command us to be thankful. परमेश्वरको एउटा के छ? कमान्ड छ। परमेश्वरको एउटा आधार छ कि तपाईँ र म धन्यवादी हुनु, थ्याङ्क्सफुल। अनि प्रभुलाई धन्यवाद दिनु। यो वचनले भन्दछ कलासी 3:15-17 कि तपाईँ र मैले परमेश्वरलाई के गर्नु रे? धन्यवाद दिनु। यो चाहिँ के हो? अर्डर हो। तपाईँ र मैले धन्यवाद दिनै पर्छ। यदि तपाईले येशू ख्रिस्टलाई विश्वास गरेर पनि धन्यवाद दिनुहुन्न भने तपाईँ जस्तो गरिब क्रिस्चियन विश्वासी कोही हुँदैन। किनभने तपाईँबाट अनुग्रह हटिँदै गएको छ। दोस्रो चाहिँ एफएसी 5:18 धाकमकले नमातौ, कारण
त्यो विलासित हो तर पवित्र आत्माले भरपूर हो। दाकमतले नमाग्दो अरे। हाम्रो भाषामा हो भने दाकमत भनेको रक्सीले नमाग्नु अरे। नेपाली भाषामा रक्सी, इङ्ग्लिस भाषामा वाइन, रमले नमाग्दो अरे। तर केले माग्थ्यौँ भने हामी? पवित्र आत्माले। हालेलुया! पवित्र आत्माले माग्थ्यौँ अरे। पवित्र आत्माले माग्थ्यौँ भनेको चाहिँ पवित्र आत्माको उपस्थितिमा सबै बलिरहँ। तपाईँ हालेलुया! हालेलुया! ओके, अर्को चाहिँ दोस्रो थिस्सलुनिक 5:16-18। त्यहाँनिर के लेखेको छ तपाईँलाई थाहा छ? पहिलो थिस्सलुनिक 5:16-18। हजुर, गिभ थ्याङ्क्स हरेक सबै कुरोमा धन्यवाद गर। बस सबै कुरोमा पौल थिस्सलुनिकको मण्डलीलाई भन्दछ, हरेक परिस्थिति हरेक कुरामा, अझै यहाँ जोड दिँदछ धन्यवाद देऊ। हरेक कुरामा धन्यवाद देऊ भनेर भन्दछ। हालेलुया! आज तपाईँ र मैले हरेक कुरामा धन्यवाद दिनुपर्छ। ओके, भजन सङ्ग्रह 104। यस, धन्यवाद साथ उहाँको मूल ढोकाभित्र पस्छ र प्रशंसा गर्दै उहाँको चोकभित्र पस्छ। तपाईँ र मैले सबैभन्दा पहिला मन्दिरमा पस्नु अगाडि प्रभुलाई धन्यवाद दिनुपर्छ। याद गर्नुहोस्, आराधनामा प्रशंसा आराधनामा जानुभन्दा अगाडि धन्यवाद। यो त एउटा यो पनि वर्शिप इज अ लाइफ स्टाइल भने जस्तै हो। तपाईँ र मेरो जीवनमा धन्यवाद प्रभुलाई दिनु, धन्यवाद चाहिँ हमेसा बनि नै रहनुपर्छ। हरेक कुरामा धन्यवाद दिनुपर्छ। हालेलुया! के भन्दछ यहाँ दाउदले पनि यही भन्दछ, तिमीहरू मन्दिरमा भित्र बस्नुभन्दा अगाडि धन्यवाद चढाऊ। तपाईँ र मैले धन्यवाद चढाउनु पर्छ प्रभुलाई, तपाईँ र मेरो लाइफको लागि। मैले अघि सुरुमा भने नि धन्यवाद त हामीले थुप्रो सक्छौँ। हालेलुया! हालेलुया! धन्यवाद प्रभुलाई। अर्को भजन सङ्ग्रह 105। 105मा के लेखेको छ त्यो पढिदिनुहोस् त। अघि चाहिँ भजन सङ्ग्रह 105। प्रभुलाई धन्यवाद किन दिनु भन्ने कुरा यहाँनिर लास्टमा 3 पोइन्ट के छ अरे। फर्स्ट फेरि भन्नु त। ओके, एकछिन। पहिलो चाहिँ परमेश्वर भलो हुनुहुन्छ, त्यसले गर्दा हामी धन्यवाद दिन सक्छौँ। अर्को कृपा, उहाँको कृपा चाहिँ हामीमा सधैँ बढिरहनुहुन्छ। ओके, उहाँको सत्यता पुस्तौसम्म रहनुहुन्छ है प्रिय। उहाँ सत्य हुनुहुन्छ, उहाँ ट्रुथ, सत्यता, उहाँ सत्य हुनुहुन्छ। यो तीनवटा कुरो याद गर्नुहोस्। एउटा के अरे? फर्स्ट वान भलो हुनुहुन्छ हाम्रो परमेश्वर। प्रेम गर्नमा सबैभन्दा छिटो रिसाउनु ढिलो। भलो, उहाँले जसलाई पनि भलो गर्न सक्नुहुन्छ। अर्को कृपा सधैँभरि बनिन्छ। उहाँलाई माया गर्ने, उहाँलाई धन्यवाद दिने, उहाँलाई प्रेम गर्नेको माथि उहाँको कृपा सधैँभरि बनिरहन्छ अरे। तेस्रो उहाँको सत्यता सधैँभरि स्थिर रहन्छ। परमेश्वरले आज तपाईँ र मलाई धेरै माया गर्नुहुन्छ प्रिय। आज तपाईँ र मैले प्रभुलाई धन्यवाद दिन पर्छ। The Lord is good, अरे। His mercy is everlasting. His truth endures to all generation. तीनवटा कुरोको लागि हामी प्रभुलाई धन्यवाद दिन सक्छौँ। उहाँको गुडनेस, हैन? परमेश्वर असल हुनुहुन्छ,
उहाँको मर्सी जो हामीमाथि एभरलास्टिङ छ अनि उहाँको सत्यता पनि सधैँभरि रहन्छ। त्यसले गर्दाखेरि प्रिय तपाईँ र मैले परमेश्वरलाई धन्यवाद दिनुपर्छ है, धन्यवाद दिनुपर्छ नम्बर 1। दोस्रो कुरा चाहिँ हामीले के गर्नुपर्छ अरे धन्यवादी हुनुपर्छ। किन भन्दाखेरि परमेश्वर के हुनुहुन्छ, असल हुनुहुन्छ अनि उहाँको अनुग्रह हामीमाथि सधैँ पनि छ अनि उहाँ के अरे उहाँको सत्यता सधैँभरि स्थिर रहन्छ। उहाँ त्यस्तो परमेश्वरलाई हामी आराधना गर्दैछौँ जसको सत्यता चाहिँ सधैँभरि स्थिर रहन्छ। तीनवटा कुरो, त्यसले गर्दा हामी प्रभुलाई धन्यवाद दिन्छौँ अनि धन्यवादी हुन्छौँ। प्रिय याद गर्नुहोस्, आज हामीले धन्यवादको विषयमा सिक्छौँ। एकदमै यो शक्तिशाली कुरा हो। हालेलुया, हालेलुया, हालेलुया। प्रभुले तपाईँ सबैलाई आशीर्वाद दिउन्।